नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। विक्रम सम्वत 2058 सालमा भएको राजदरबार हत्या काण्डले पूरै नेपालीलाई विस्मित बनाएको थियो। अपत्यारिलो र असम्भव झैं लाग्ने सो काण्डले हरेक नेपालीको मुटुलाई छिया छिया पारेको थियो। सोही काण्डपछि नेपालमा राज संस्थाप्रतिको लोकप्रियतामा कम हुँदै गयो। अन्ततः राजतन्त्रको पनि अन्त्य भयो। तर के राजदरबार तथा राजपरिवार सम्बन्धी हुने यस्ता निर्मम हत्याकाण्ड त्यो नै पहिलो थियो त? यदि सो काण्ड पहिलो होइन भने शाहकालीन राजाहरू र राजपरिवारका सदस्यहरूबाट हुने यस्ता निर्मम काण्डहरू कहिलेदेखि सुरु भए त? कसले यस्ता काण्डको सुरुवात गरे, किन गरे भन्ने सयौं प्रश्नहरू उब्जन सक्छन्। सोही समस्याहरूलाई हल गर्न विगतका घटनाहरूलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालियो। अन्ततः यसबारे एउटा कार्यक्रम तयार भयो। सोही विषयमा आधारित रहेर आजको विशेष कार्यक्रम प्रस्तुत गरेका छौं। यस कार्यक्रमको लागि यस च्यानलका शुभचिन्तक राजजीका साथै अन्यको अनुरोधलाई पनि स्वीकार गरी तयार गरिएको बारे जानकारी दिलाउन चाहन्छौं। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आधुनिक नेपालको इतिहास पृथ्वी नारायण शाहबाट सुरु हुने गर्दछ। नेपालको शाहवंशीय शासनकालका प्रथम राजा पृथ्वी नारायण शाहको पालामा राजदरबार र राजपरिवारसँग सम्बन्धित रहेर त्यति ठूलो घटनाहरू घटेको पाइँदैन। युद्धको क्रममा विरोधी सेना तथा सेनाध्यक्षहरूको निर्मम तरिकाले हत्या गरेको घटनाहरू भने प्रशस्त पाइएका छन्। तर काठमाडौँ उपत्यकालाई आफ्नो अधीनमा पारेपछि राजा पृथ्वी नारायण शाह र उनका भाइहरू बीच केही विषयमा मनमुटाव भए पनि आफ्नै परिवारका सदस्यहरू बीच हत्या जस्तो जघन्य अपराध भएको देखिँदैन। त्यसैले पनि पृथ्वी नारायण शाहको पालामा राजदरबार तथा राजपरिवारसँग सम्बन्धित रहेर कुनै ठूलो दुर्घटना भएको छैन। विक्रम सम्वत 1831 साल माघे संक्रान्तिका दिन पृथ्वी नारायण शाहको मृत्यु भएपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा भए। राजा प्रताप सिंह शाह र उनका भाइ बहादुर शाह बीचको सम्बन्ध राजनैतिक रूपमा त्यति राम्रो नभए तापनि व्यक्तिगत रूपमा भने राम्रो भएको देखिन्छ। राजा प्रताप सिंह शाहका आसे पासेहरूले बहादुर शाहलाई ठिम्किन नै दिएनन्। अन्ततः उनी बाध्यतावश भारतको बेतियामा निर्वासित हुनु पर्यो। यति हुँदा हुँदै पनि राजा प्रताप सिंह शाहको पालामा आफ्नै कुलका सदस्यहरूको हत्या गरी कुनै ठूलो काण्ड गरिएको पाइएको छैन। यसपछि विक्रम सम्वत 1834 मंसिर महिनामा राजा प्रताप सिंह शाहको रक्तस्रावको कारण मृत्यु भयो। उनको मृत्युमा उनका साथमा 8 ओटी केटीहरू सती गए। महारानी राजेन्द्र लक्ष्मीलाई सती पठाउने कुरा भए पनि नाबालक रणबहादुर शाहलाई हेर्ने व्यक्तिको अभाव हुँदा उनी भने बस्न सकिन्। राजा प्रताप सिंह शाहको अवसानपछि उनका छोरा रणबहादुर शाह राजा भए। तर सो समयमा उनी केवल 2.5 वर्षका मात्र भएकाले उनको नायबीको रूपमा उनका मुमा तथा राजमाता राजेन्द्र लक्ष्मीले राज्य सञ्चालन गर्न थालिन्। आफ्नो शक्ति बलियो पार्न आफ्ना देवर बहादुर शाह र चौतरिया अर्थात नाताले काका ससुरा दलमर्दन शाहलाई बोलाउन बेतियातिर पत्र पठाइन्। उनीहरू आएपछि महारानी राजेन्द्र लक्ष्मीले मिलेर शासन व्यवस्था सञ्चालन गर्न थालिन्। यसरी एकाएक महारानी राजेन्द्र लक्ष्मी सर्वशक्तिमान भएकीले उनले आफ्नो विरोधीहरूलाई उठ्नै दिएनन्। यसै ताका दरबारभित्र विभिन्न षड्यन्त्रहरू बुनिन थाल्यो। एकले अर्काको अस्तित्वलाई नै चुनौती दिन सुरु भयो।
यही महत्वाकांक्षा नै पछि गएर शाहवंशीय राजतन्त्रमा कहिल्यै नमेटिने दाग बन्न गयो। महारानी राजेन्द्र लक्ष्मीले आफ्नो हातमा आएको शक्तिको फाइदा उठाउँदै सर्वप्रथम ब्रजनाथ पण्डितलाई 4 पाटा मुडेर 4 भन्ज्याङ कटाइदिइन् भने विभिन्न आरोप लगाएर भारदार परशुराम थापालाई कैद गरिन्। थोरै मात्र आफ्ना विचारमा सहमति नहुनेहरूलाई देश निकाला गरिदिइन्। यसबाट भाइ भारदारहरू पक्ष विपक्षमा विभाजित भए। यही भारदारहरूले महारानी राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच फाटो पुर्याउने काम गरे। अन्ततः संयुक्त शासन चलाएको करिब 6 महिनापछि नै भाउजू र देवर बीच कहिल्यै नमिटिने विवाद सृजना भयो। यस विवादले राजमाता राजेन्द्र लक्ष्मी र बहादुर शाहका भारदारहरू पनि स्पष्ट रूपमा नै पक्ष र विपक्षमा उभिन पुगे। धेरै जसो भारदारहरू बहादुर शाहको पक्षमा लागेकाले महारानी राजेन्द्र लक्ष्मीले सर्वजित राणालाई आफ्नो पक्षमा पारी बहादुर शाहलाई बन्दी बनाए। त्यसपछि रानी राजेन्द्र लक्ष्मीले आफू खुशी राजकाज चलाउन थालिन्। यसको केही समयपछि नै बनारसबाट काठमाडौँ आएका गजराज मिश्रले बहादुर शाहलाई कैद मुक्त गरिदिए। यसपछि विक्रम सम्वत 1835 भदौ 9 गतेका दिन राष्ट्रिय सम्पत्तिको दुरूपयोग र सर्वजित राणा र राजमाता राजेन्द्र लक्ष्मी बीचको अनैतिक सम्बन्ध रहेको आरोप लगाई काका दलजित शाहको सहयोगमा राजमाता राजेन्द्र लक्ष्मीलाई चाँदीको नील ठोकी कैद गरियो। महारानीलाई बन्दी बनाएपछि बहादुर शाहले आफ्नो मातहतमा शासन सत्ता चलाउन थाले। सर्वप्रथम राजेन्द्र लक्ष्मीका कट्टर समर्थक सर्वजित राणा, जसले बहादुर शाहलाई धोका दिई बन्दी बनाएका थिए, उनलाई हनुमान ढोका दरबार परिसर भित्र नै निर्मम तरिकाले हत्या गरियो। अनि कतिपय रानीका समर्थकहरूलाई बन्दी बनाइयो भने केहीलाई देश निकाला गरियो। यसरी बहादुर शाहद्वारा भएको यो हत्या नै हालसालै राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको राजदरबार हत्याकाण्डको पहिलो घटना हो भन्न सकिन्छ। बहादुर शाहले बीजारोपण गरेको यो हत्याबाट नै राजदरबार पर्वको श्रृङ्खला सुरु भएको पाइन्छ। यसपछि बहादुर शाह सैनिक संगठनलाई सुदृढ गराउन गोर्खा गएको बखत बहादुर शाहका अर्का जेठा चौतारा महोदम कृतिको सहयोगमा राजेन्द्र लक्ष्मीलाई कैद मुक्त गरियो। कैद मुक्त भएपछि राजेन्द्र लक्ष्मीले राज्य शक्ति आफ्नो हातमा लिए। यसबाट त्रस्त बनेका बहादुर शाह गोर्खाबाट नै बेतियातर्फ भागे। उनी भागेपछि रानी राजेन्द्र लक्ष्मीले बहादुर शाहका समर्थक श्रीहर्ष पन्तको तातो फलामले मुख डामेर देश निकाला गरिन् भने पण्डित गजराज मिश्रलाई पदच्युत गरी उनको स्थानमा पण्डित वज्रनाथ पौडेललाई नियुक्ति गरियो। वंशराज पाण्डेको निर्मम तरिकाले हत्या गरियो। अन्य केही समर्थकहरूको पनि हत्या गरियो। जेठा चौतारा तथा काका ससुरा, जसले रानीलाई कैद मुक्त गरे, उनैलाई ब्रह्मघाती भनी काशीवास पठाइन्। यसरी राजेन्द्र लक्ष्मीद्वारा दोस्रो राजदरबार पर्वको सृजना भयो। विक्रम सम्वत 1842 श्रावणमा राजमाता राजेन्द्र लक्ष्मीको क्षयरोगको कारण मृत्यु भयो। त्यसपछि बहादुर शाहलाई राजा रणबहादुर शाहको नायबको रूपमा नियुक्ति गरियो। यही समयमा उनले नेपाल राज्यलाई विस्तार गरी विशाल नेपाल बनाएका थिए। यसै क्रममा राजा रणबहादुर शाहको उमेर पुगेकाले उनी स्वयंले राज्य सत्ता चलाउने भएपछि बहादुर शाहको नायबी पद विक्रम सम्वत 1851 जेठमा खोसियो। यसपछि पनि रणबहादुर शाह र उनका काका बहादुर शाह बीच मेल मिलाप हुन सकेन। अन्ततः बहादुर शाहलाई राजस्व हिनामिना गरेको अभियोगमा विष्णुमती नदीको किनारमा कैद गरियो। कैदीको रूपमा रहँदा नै विक्रम सम्वत 1854 असार 10 गतेका दिन उनको हत्या गरियो। यसरी एक राष्ट्रभक्त तथा विशाल नेपालका निर्माणकर्ता बहादुर शाहको निर्मम तरिकाले अन्त्य गरियो। बहादुर शाहबाट सुरु भएको हत्याकाण्डले स्वयंको इह लीला नै समाप्त हुने गरी रणबहादुर शाहबाट तेस्रो राजदरबार पर्व सम्पन्न भयो। बहादुर शाहको मृत्युपछि राजा रणबहादुर शाहले मनोमानी रूपमा देशमा शासन चलाउन थाले।
विक्रम सम्वत 1851 तिर महोत्तरी जिल्लाको बिन्ही गाउँका एक मिश्र ब्राह्मण आफ्ना विधवा छोरी कान्तिवतीलाई पशुपति दर्शन आएकी बेला राजा रणबहादुर शाहले कान्तिवतीलाई देखेपछि उनको सौन्दर्यबाट मुग्ध भई उनैसँग विवाह गर्ने प्रस्ताव राखे। तर कान्तिवतीले मानिनन्। त्यसपछि उनलाई 6 महिनासम्म राजदरबारमा राखेर दबाव दिन थाले। त्यसपछि माहिली रानी सुवर्ण प्रभाबाट जन्मेको जेठो राजकुमार रणधोत शाह हुँदाहुँदै नियम विपरीत पछि कान्तिवतीबाट जन्मने छोरालाई गद्दीमा राख्ने वचन दिएपछि भने उनी विवाहका लागि तयार भइन्। त्यसपछि राजा रणबहादुर र कान्तिवतीको विवाह गोर्खामा सम्पन्न भयो। यसपछि विक्रम सम्वत 1854 असोज 19 गते कान्तिवतीको गर्भबाट गिरवन युद्ध विक्रमको जन्म भयो र राजाले उनलाई नै युवराज घोषित गरिदिए। तर बालक गिरवन युद्ध विक्रम जन्मेको केही समयपछि कान्तिवतीलाई क्षयरोगले सताउन थाल्यो। उनलाई बिस्तारै रोगले च्याप्न थालेपछि आफ्ना छोरा गिरवन युद्ध विक्रमलाई गद्दीमा राखिदिन राजा रणबहादुर समक्ष ढिप्पी गर्न थालिन्। त्यसपछि विक्रम सम्वत 1855 फागुन 28 गते पाल्पाका राजा पृथ्वीपाल सेनको हातबाट गिरवन युद्ध विक्रमलाई राजतिलक लगाइयो र उनी राजा भए भने जेठी महारानी राजेश्वरीले नायमी र सुवर्ण प्रभाले सहायक बनेर राज्य सञ्चालन गर्ने अख्तियार दिए। तर आफू रणबहादुर शाह राजकाज त्यागी सन्यास ग्रहण गर्दै स्वामी महाराज बनेको घोषणा गरे। रोगले च्यापेर सिकिस्त भएकी कान्तिवतीलाई धेरै औषधि उपचार गर्दा पनि निको हुन सकेन। अन्ततः विक्रम सम्वत 1856 कार्तिक 9 गतेका दिन उनको पनि मृत्यु भयो। यसपछि रणधोत शाह विक्षिप्त बने र पुनः राजा जस्तै भई शासनको बागडोर आफ्नो हातमा लिन थाले। तर यो गैर कानूनी भएकाले सबै भारदारहरूले रणबहादुर शाहको आदेशलाई मानेनन्। अन्ततः आफ्नो पक्ष कमजोर भएको विचार गरी विक्रम सम्वत 1857 जेठ 8 गते जेठी महारानी राजेश्वरी लगायत भीमसेन थापा, बलभद्र शाह, दलभञ्जन पाण्डे, पण्डित रंगनाथ पौडेल, बाल नरसिंह कुँवर, कुलदीप शाह लगायत 4वटा बग्गीमा केटी सुसारेहरू र 50 जना जति नोकर चाकरहरू लिएर काशीतर्फ लागे। रणबहादुर शाहसँगै जेठी महारानी राजेश्वरी पनि काशी गएपछि राजा गिरवन युद्ध विक्रम शाहको नायबको रूपमा सुवर्ण प्रभाले राजकाज गर्न थालिन्। नेपालभित्र भने भारदारहरू बीच नै कलह सुरु भयो। एक अर्का बीच भएको षड्यन्त्रहरू हत्यासम्म पुग्न गयो। राजा गिरवन युद्ध विक्रमको नायब बनेकी सुवर्ण प्रभाले कीर्तिमान सिंह बस्नेतलाई मूल काजी र दामोदर पाण्डेलाई काजी बनाए। जेठी महारानीका समर्थक रहेका दामोदर पाण्डे भने कीर्तिमान सिंह बस्नेत प्रति ईर्ष्या गर्न थाले। यसैको फलस्वरूप विक्रम सम्वत 1858 असार 15 गतेका दिन रातको 9 बजेतिर राजदरबारबाट हात्तीसारको बाटो हुँदै घर फर्किँदा बाटोमा नै कीर्तिमान सिंहको हत्या गरियो। यसपछि माइली रानी तथा नायब सुवर्ण प्रभाले मूल काजी कीर्तिमान सिंह बस्नेतको हत्याबारे छानबिन गर्न कचहरी बोलाइन्। यही कचहरीद्वारा जेठी महारानी राजेश्वरीको पक्षका 80 जना भारदारहरूलाई कैद गरियो। दामोदर पाण्डेलाई पदच्युत गरियो। विदुर शाही, श्रीकृष्ण शाह र रञ्जित पाण्डे लगायत केही भने ज्यान बचाउन तराईतिर भागे। काजी प्रतिमान राणा, सरदार गर्बु खवास, इन्द्रसिंह खवास लगायत अन्य 7 जनालाई काटी हत्या गर्यो। साथै अरू करिब 120 जना जतिलाई जेलमा बन्द गरियो। यसरी कीर्तिमान सिंह बस्नेतको हत्याको विषयमा एक अर्को पर्वको थप भयो। यी सबै खबरहरूबाट आहत भएका रणबहादुर शाहले नेपाल फर्कने विचार गर्न थाले। यसै सिलसिलामा सर्वप्रथम उनले जेठी महारानी राजेश्वरीलाई नेपाल फर्काए। उनलाई नेपाल पस्न नदिन विभिन्न खेलहरू खेलिन थालियो। तर नेपालकै विभिन्न भारदार तथा सेनाहरूको सहयोगमा उनी नेपाल फर्के र नायब सुवर्ण प्रभालाई हटाई आफू नै राजा गिरवन युद्ध विक्रमको नायब भई काम गर्न थालिन्। यही मौकामा उनले दामोदर पाण्डेलाई मूल काजी बनाइन्। सुवर्ण प्रभा बख्तवर सिंह बस्नेत र बम शाहलाई कैद गरिन् भने शेर बहादुर शाहलाई पदच्युत गरिन्।
यसपछि रणबहादुर शाह आफ्ना दल बलसहित नेपाल फर्कन सुरु गरे। उनीहरू नेपाल फर्कने क्रममा दामोदर पाण्डेले नरसिंह गुरुङको नेतृत्वमा एक सैनिक समूह थानकोट पठाए। तर नरसिंह गुरुङ रणबहादुर शाहलाई भेटेपछि उनी उतैतिर लागे। यसपछि दामोदर पाण्डे आफ्नै नेतृत्वमा आफ्ना विश्वासी सैनिकहरू लिएर थानकोट तर्फ लागे। यति धेरै सैनिकहरू आएको देखेपछि सुरुमा रणबहादुर शाह आत्तिए पनि भीमसेन थापाका कारण दामोदर पाण्डेका सैनिकहरू रणबहादुर शाहतिर लागे। यसपछि भने रणबहादुर शाह लगायत उनका समूहहरू काठमाडौँ पुगी सबै विरोधी भारदारहरूलाई बन्दी बनाए र रणबहादुर शाहले आफ्ना छोरा राजा गिरवाड युद्ध विक्रम शाहको मुख्तियार भएर शासन गर्न थाले। आफ्नो हातमा शक्ति आएपछि रणबहादुर शाहले विक्रम सम्वत 1860 चैत्र 3 गतेका दिन काजी दामोदर पाण्डे, उनका छोरा रणकेशर, टक्सारी भीम खवास, उनका 3 भाइ छोराहरू द्वारे समनसिंह, सुबेदार मनमत, सरदार शंखधर, सरदार इन्द्रमान सिंह छेत्री आदि भारदारहरूलाई लुमडी निरकै मसानमा काटेर मारे। यो निर्मम हत्याकाण्डले सो समयमा निकै तहल्का मच्चाएको थियो। नेपालको परिदृश्यमा यस्ता घटनाहरू एक कालो दागको रूपमा अंकित हुन पुग्यो। यसै समयताका रणबहादुर शाहले आफ्नो जेठी रानी राजेश्वरीलाई भने हेलम्बुमा निर्वासन गरे। सो समयमा राज्यको खजान्चीको रूपमा त्रिभुवन खवासले काम गर्दै आएका थिए। तर रणबहादुर शाह मुख्तियार भएको 20 दिन पछि नै उनलाई हटाएर उदयगिरीलाई खजान्ची बनाए। उनी खजान्ची भएपछि पहिलेको सम्पूर्ण हिसाब किताबहरू हेर्ने र मासिएको धन फिर्ता गर्ने कुरा चल्यो। काजी त्रिभुवन खवासले सुवर्णप्रभाको न्यायविकालमा कीर्तिपुरमा अंग्रेज दूतावास निर्माणका लागि नेपालको राज्य कोषबाट छुट्याएको 18,000 रुपियाँदेखि भ्रष्टाचार गरेको कुरा खुल्यो र यही क्रममा खजान्ची त्रिभुवन खवास दोषी रहेको आरोप लगाइयो। यसदेखि बाहेक उनलाई अंग्रेजसँगको सन्धिमा हस्ताक्षर गरेको, अंग्रेजलाई कीर्तिपुरमा व्यापारिक कोठी खोल्न दिएको जस्ता आरोप लगाएर सर्वस्व हरण गरी कैद गर्यो। यही आरोपमा उनी दोषी रहेको ठहर गरी उनलाई विष्णुमती नदीको किनारामा काट्न लग्यो। तर उनले यस अपराधमा अरूको पनि संलग्न भएकाले उचित छानबिनको लागि अनुरोध गरी रणबहादुर समक्ष बिन्ती पत्र पठाए। सोही बिन्ती पत्रको आधारमा मुख्तियार रणबहादुर शाहले विक्रम सम्वत 1863 वैशाख 14 गते साँझ त्रिभुवन खवासकै घरमा भारदारी कचहरी बोलाउन लगायो। त्यहाँ सारा भारदारहरू साँझको समयमा आदेश अनुसार भेला भए। अभियुक्त त्रिभुवन खवास सहित नरसिंह शाह तथा अन्य भारदारहरू पनि उपस्थित भए। मुख्तियार रणबहादुर शाहका अर्का आमाका छोरा अर्थात उनका आफ्नै भाइ शेरबहादुर शाहलाई पनि बोलाउन पठाए। आउन नमाने पक्रिएर ल्याउनु भन्ने आदेश दिए। सो कचहरीमा भीमसेन थापा, प्राण शाह, पण्डित रंगनाथ पौडेल, काजी रंजीत पाण्डे, रणधोज थापा, नरसिंह गुरुङ, दलभञ्जन पाण्डे, बाल नरसिंह कुँवर आदि भारदारहरू तथा अंगरक्षकहरू उपस्थित थिए। सबै भारदारहरू उपस्थित भएपछि मुख्तियार रणबहादुर शाह रुपैयाँ मासेको विषयलाई निकाले। यस विषयमा विशेष गरी शेरबहादुर शाह र नरसिंह गुरुङलाई नराम्ररी हप्काए। शेरबहादुर शाह डरले हो वा अन्य कारणले हो सुरुमै 2 पटक पानी पिउन निस्किएका थिए। उनले थरथर काम्दै यो बात मलाई पनि लाग्ला कि भनी प्रश्न गर्दा रणबहादुर शाहबाट लाग्छ भन्ने जवाफ पाए। भाइ शेरबहादुर शाहले आफ्नो कुनै गल्ती भएमा थानकोटमा माफी पाइसकेको स्मरण गराउँदा रणबहादुर शाहले राज्य विरुद्धको अपराधमा आफूले व्यक्तिगत रूपमा माफी दिन नहुने जवाफ दिएपछि शेरबहादुर झसङ्ग भए। उनी सम्हालिन प्रयास गर्दा गर्दै उनको शरीर कामिरहेको थियो। आरोप प्रत्यारोपको छलफलको क्रममा धेरै समय बितिसकेकाले धेरैजना खाना खान गए। छलफलकै क्रममा रणधोज शाह पनि खाना खान त्यहाँबाट निस्के। भीमसेन थापाले त्रिभुवन खवासको घरमा नै कचहरी बस्न हुँदैन भन्ने सल्लाह रणबहादुर शाहलाई दिइरहेका थिए। तर रणबहादुर शाहले भीमसेन थापाको कुरालाई अनसुनी गरिरहे र उनलाई पनि भात खाएर आऊ भनी अराए। घर टाढा रहेकोले उनी खाना खान जान चाहेनन्। रणबहादुर शाहले उनलाई रणधोजकोमा नै गएर खाना खानु भनी पठाए।
छलफलपछि निर्णय सुनाउँदै मुखिया रणबहादुर शाहले त्रिभुवन खवासलाई काट्ने र शेरबहादुर शाहका आँखा फोर्ने आदेश दिए। रातको समय भएकाले त्यसै बखत बारीमा स्याल करायो। रणबहादुर शाहले सबैले सुन्नु भने आफू पनि सुन्न थाले। यही सुनसान भएको मौका छोपी शेरबहादुर शाहले रणबहादुर शाहलाई रिसको झोकमा तरबारले प्रहार गरे। तरबार सिधै पेटमा घुस्यो। रणबहादुर शाहले तुरुन्तै प्रतिरोध गर्न लाग्दा शेरबहादुर शाहले फेरि सोही तरबारले रणबहादुर शाहको खाँदमा दोस्रो प्रहार गरे। रगताम्य भएका रणबहादुर शाहले आफ्ना अंगरक्षक बाल नरसिंह कुँवरलाई पुकारे र उनी बेहोस भई ढले। शेरबहादुर शाह भाग्न लाग्दा बाल नरसिंह कुँवर शेरबहादुरमाथि जाइ लागे र केही क्षणमा नै दुवैको बीच भिडन्त भयो। चौतारिया बम शाहको सहायताले बाल नरसिंह कुँवरले शेरबहादुर शाहमाथि तरबार प्रहार गरी उनलाई तत्कालै ढाले र मारे। त्यसपछि बाहिर बसेका शेरबहादुरको सालालाई पनि बाल नरसिंह कुँवरले नै मारे। त्यसै बेला भीमसेन थापा खाना खाइवरी त्यहाँ आइपुगे। शंका लागे पनि यस्तो सम्म हुन्छ भने एक मनले पनि नचिताएका उनी अचम्ममा परे। रणबहादुर शाहलाई बचाउन प्रयास गरे तर उनको शरीरबाट धेरै रगत बगिसकेकाले उनको त्यही मृत्यु भयो। भीमसेन थापाले तुरुन्तै नाबालक राजाको सुरक्षाको लागि थप सैनिकहरू राजदरबार पठाए। काजी त्रिभुवन खवास र नरसिंह गुरुङलाई कैद गरियो। यसपछि भीमसेन थापा लगायत जगजित पाण्डे, पण्डित रंगनाथ पौडेल र बाल नरसिंह कुँवर सैनिक घेरामा सुरक्षित हुँदै राजदरबार गए। त्यहाँ पालपाली राजा पृथ्वीपाल सेन लगायतका व्यक्तिहरूलाई कडा निगरानीमा राख्न आदेश दिए र हेलम्बुमा निर्वासित गरिएकी जेठी रानी राज रजेश्वरीलाई ल्याउन रिसल्ला दौडाए। रणबहादुर शाहको हत्याको भोलिपल्ट 15 गतेका दिन बिहान चौतारा विदुर शाह, काजी त्रिभुवन खवास, नरसिंह गुरुङ, पालपाली राजा पृथ्वीपाल सेन तथा उनका भाइ चौतारा रणबहादुर सेनलाई भण्डारखालमा काटियो। यसैलाई नै पहिलो भण्डारखाल पर्व पनि भनिन्छ। उनीहरूको मृत शरीरलाई रीत अनुसार कसैलाई अन्त्येष्टि गर्न दिइएन तर विष्णुमती नदीको किनारमा जंगली जनावर तथा गिद्धहरूलाई खुल्ला खानको लागि छाडिदिए। रणबहादुर शाहको हत्या भएको तेस्रो दिन शेरबहादुर शाह, खजान्ची त्रिभुवन खवास, नरसिंह गुरुङका सन्तानहरू जम्मा 13 जनालाई पनि विष्णुमती नदीको किनारमा निर्ममतापूर्वक काटिए। यी सन्तानहरूमध्ये कतिपय 2 वर्षदेखि 15 वर्षका छोराहरू थिए। यी सन्तानहरूका मृत शरीरलाई उनका श्रीमती तथा छोरीहरूलाई छुन पनि दिएनन्। अन्त्येष्टिको कुरा त परै रह्यो। यस्तै पालपाली राजाका 18 जना अंगरक्षकहरूलाई पनि छोडिएन। उनीहरूको पनि निर्मम तरिकाले हत्या गरियो। यस प्रकार यस काण्डमा 77 जनाको हत्या भयो। हेलम्बुबाट जेठी महारानी राज रजेश्वरीलाई झुक्क्याएर ल्याइयो र साकुको साली नदीमा सती जान बाध्य गरिएकाले हत्याको 9औं दिनमा 14 जना सुसारेसहित रानी सती गइन्। हत्याको 15औं दिनमा रणबहादुर शाहकी काशीकी एक भित्रिनी पनि सती गइन्। यस प्रकार रणबहादुर शाहको हत्याकाण्डमा काटिएका र सती गएका गरी जम्मा 16 जना महिला तथा 77 जना पुरुष गरी जम्मा 93 जना मानिसहरूले अकालमा ज्यान फाल्नु पर्यो। यसदेखि बाहेक पनि भीमसेन थापाले आफूलाई शंका लागेका अर्थात् विरोधी भनाउँदाहरूलाई शिर उठाउनै दिएनन्। कसैलाई कैद, कसैलाई देश निकाला गरे भने कतिको खोजी खोजी हत्या गरे जसको रेकर्ड नै छैन। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।